अरुणिमा शैक्षिक प्रतिष्ठान यो गुठीमा सञ्चालित संस्था छ। हामी 35 वर्षदेखि अनवरत शिक्षा क्षेत्रमा लागेका छौँ र हामी एकदम विदाउट डेभिएसन, कतै पनि डेभिएसन नभइकन फुल्ली एजुकेसनमा डिभोटेड छौँ र हाम्रो मुख्य उद्देश्य भनेको यो परिस्थितिमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू जहाँ छन्, जस्तो अवस्थामा छन् त्यहाँ बसेर केही सिकिरहन्। अब उनीहरूलाई चाहिँ हामी डिजिटल सिटिजन्स नै भन्छौँ। उनीहरूले किन भन्दाखेरि अब डिजिटल चाहिँ उनीहरूको एउटा जीवनको अभिन्न अङ्ग भइसक्यो। जो एसी ग्रेजुएट छन् उनीहरू, त्यस्तै गरी अभिभावकहरू, एक किसिमको उहाँहरूमा एउटा क्रिएटिभ टेन्सन छ अहिले। अब कुन ठाउँमा चाहिँ आफ्ना नानी बाबुलाई पढाउने, कुन विषय पढाउने र अब अर्को अहिले एउटा अर्को कुरा के पनि थपिएको छ भने उहाँहरूले चाहिँ अब त्यो कुनै पनि ठाउँमा जाँदाखेरि त्यो ठाउँको अथवा कुनै पनि शैक्षिक संस्थाको चाहिँ यो कोरोनाको फेजमा चाहिँ कुन खालको व्यवस्थापन त्यहाँ छ त, कसरी चाहिँ विद्यार्थीलाई अकोमोडेट गर्छन् भन्ने यस्ता विविध पक्षहरूमा सोच्नुपर्ने अवस्था छ। त्यो माध्यमिक तह बन्नसाथ 9, 10, 11, 12 पढ्छन् र यसलाई चाहिँ एकलपथीय बनाएर लगिएको छ। अब हामीले जसरी अगाडि चाहिँ म्यानेजमेन्ट भन्थ्यौँ, साइन्स भन्थ्यौँ, ह्युमेनिटिज भन्थ्यौँ, ल भन्थ्यौँ, एजुकेसन, अब यिनीहरूलाई अहिलेको प्रावधान अनुसार भनेको एकलपथीय अथवा जसरी 9, 10मा चाहिँ उनीहरू विषय चयन गरेर पढ्छन् त्यसै गरी नै पढ्दै जाने हो। टिचिङ लर्निङको पाटो भनेको के भन्दाखेरि यहाँ चाहिँ गाइडेन्स एन्ड काउन्सिलिङ चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। किन भन्दाखेरि यो गाइडेन्स एन्ड काउन्सिलिङलाई यदि हामीले सही किसिमबाट बुझ्यौँ भने बाँकी काम त सबै विद्यार्थीले गरिहाल्छ नि। यदि त्यति चाहिँ हामीले व्यवस्थित किसिमबाट गर्नु पर्यो। अहिले जस्तो घर घरमै स्कुल भइरहेको स्थिति छ र यो बेलामा पनि हामीले उहाँहरूलाई, विद्यार्थीलाई, अभिभावकहरूलाई दिनपर्ने टिप्सहरू, काउन्सिलिङका पाटोहरू हामीले दिइरहेका छौँ। उहाँहरूसँग सहकार्यमा छौँ, उहाँहरूका विचार पनि हामीले लिइराखेका छौँ। हाम्रो एउटै उद्देश्य छ भने शिक्षा क्षेत्रबाट शिक्षामा लागेर समाजलाई परिवर्तन गर्ने र यहाँका जस्तो भनौँ न हाम्रा समाजका यी नानी बाबुहरूलाई उनीहरूको उन्नयनको लागि अघि बढ्ने र उनीहरूको समग्र विकासको लागि अग्रसर हुने हाम्रो उद्देश्य, त्यही अनुसार हामी अगाडि बढेका छौँ। जस्तो यो बिल्डिङ भयो, ल्यान्ड भयो, गुठीको नाममा छ। यो किन यसो गरियो भन्दाखेरि हामी चाहिँ संस्थागत विकासमा जान खोजेको हो। हामीले के भन्दा यहाँबाट प्रफिट होइन, यसको प्रफिट भनेको समाजले लिनुपर्छ। किन भन्दाखेरि यो संस्था किन यहाँ छ भन्दाखेरि यो समाजको लागि छ। नमस्कार, केटीएम खबर.com को शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ बौद्धमा रहेको अरुणिमा कलेजका क्याम्पस प्रमुख केशव प्रसाद जोशी सर आज हाम्रो साथमा हुनुहुन्छ। कलेज तथा समसामयिक शैक्षिक गतिविधि केन्द्रित कुराकानीलाई आज हामीले मूलतः जोड दिनेछौँ। अब क्रममा मसँग कुराकानी गर्छु। केशव सर, यहाँ स्वागत छ। हस्, यहाँलाई धेरै धन्यवाद। अब यो परिस्थिति अनुकूल छैन, यसको असर शिक्षा क्षेत्रमा अभियसली देखिएको छ। विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि अरुणिमाको वर्तमान गतिविधि के छन्? यहाँले अहिलेको लागि एकदम सान्दर्भिक प्रश्न उठाउनु भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिले अब विश्व नै कोरोना पेन्डेमिकबाट आक्रान्त भएको अवस्था हो र यो समस्या भनेको अहिले समाजका धेरै क्षेत्रमा यसको प्रभावहरू देखिएको छ। त्यो प्रभाव क्षेत्रमध्ये शिक्षा क्षेत्र पनि एक हो र यो अवस्थामा जस्तो शिक्षालाई अब हामीले कसरी बालबालिकाहरूको अथवा माथिल्लो लेभलका विद्यार्थीहरूको पहुँचमा पुर्याउने भन्ने कुरा एउटा च्यालेन्ज पनि छ र यो च्यालेन्जलाई हामीले फेस गरिराखेको छौँ विभिन्न तरिकाबाट। किनभने अहिले राज्यले पनि अनलाइन अथवा भर्चुअल क्लासहरूलाई प्रभावकारी बनाउने र त्यसलाई फर्मलाइज गर्ने काम गरेको छ र यो अनलाइनको प्रक्रियामा हामी अगाडिदेखि नै जोडिएका छौँ। लगभग वैशाख जेठदेखि नै अनलाइनको प्रक्रियामा जोडिएर आएको छौँ र हाम्रो मुख्य उद्देश्य भनेको यो परिस्थितिमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू जहाँ छन्, जस्तो अवस्थामा छन् त्यहाँ बसेर केही सिकिरहन्, जसले गर्दाखेरि उनीहरूलाई यसको प्रभाव पनि
यसमा कोरोनाकै बारेमा बढी चिन्ता गरिरहनु परेन। उनीहरूले आफ्नो भविष्यको बारेमा नि सोच्न सक्ने वातावरण दिनुपर्छ, किनभने शिक्षा क्षेत्रको यो गहन जिम्मेवारी पनि हो। र यो अवस्थामा हामीले एउटा त भर्चुअल लाइनबाट जुन यो भर्चुअल टिचिङ लर्निङ हो त्यसलाई चाहिँ अनवरत रूपमा अहिले ल्याइरहेका छौँ। र अधिकांश विद्यार्थीहरू जो को एकदमै यसको पहुँचमै नभएका केही विद्यार्थीहरू बाहेक सम्पूर्ण विद्यार्थीहरू अहिले यो अनलाइनको माध्यमबाट सिकाइमा जोडेका छन्। र हामीले यो अवस्थालाई यो अनलाइनको जुन मोडालिटी छ यसलाई सहज बनाउनको लागि हामीले हाम्रो जुन शिक्षण समूह हो उहाँहरूलाई पनि ट्रेनिङको व्यवस्था गरेर उहाँहरूले पनि यसमा सहज रूपमा जान सक्ने वातावरण भएको छ। र अहिले हामीले करिकुलमलाई नै राम्रोसँग प्रभावकारी ढङ्गबाट अनलाइन मार्फत नै लगिरहेको छौँ। जस्तो टिचिङ लर्निङका कुराहरू भयो, मटेरियल म्यानेजमेन्टका कुराहरू भयो, इभ्यालुएसनका कुराहरू भयो, यी सबै कुरालाई। अब यसको प्रभावकारी चाहिँ कस्तो भइरहेछ सर? के देख्नुहुन्छ, के देखिरहनु भएको छ, के भइरहेछ? यहाँको यो प्रश्न मलाई साह्रै राम्रो लागेको छ। अहिले कस्तो छ स्थिति भने प्रभावकारिताको कुरा गर्नुपर्दाखेरि अब यो हामी जुन परिवेशमा छौँ र यो जुन नयाँ कुरा हामीसँग अहिले आएको छ, किनभनेखेरि हामी चाहिँ यो भर्चुअल मोडमा टिचिङ लर्निङमा जान्छौँ भनेर तयारी भएर हामी बसेको परिस्थिति होइन। तर के भन्दाखेरि यो त हामीलाई चाहिँ यो टाइम एन्ड स्पेसका कुरा हुन्छन् नि, जस्तो हामीलाई त्यो बाध्यता हामीलाई चाहिँ त्यो बनाइएको छ र त्यो बनेको छ। र यो समयमा हामीसँग अरू विकल्प त छैन, यसमा नै हामी जानुपर्ने हाम्रो आवश्यकता हो। र अब यसमा चाहिँ यो प्रभावकारिताको कुरा गर्दाखेरि जस्तो हामीले एउटा के कुरा बुझ्नुपर्छ भने यो अहिले प्रभावकारी छ, तर जति प्रभावकारी विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठामा आएर उनीहरूले चाहिँ जति लर्निङ गर्छन् त्यो जति प्रभावकारी हुन्छ यो विद्यालय लेभलमा म भन्दैछु त्यो चाहिँ केही मात्रामा कमी हो। किन भन्दाखेरि कक्षा कोठामा भनेको लर्निङ शिक्षकबाट पनि उनीहरूले सिकिराखेका हुन्छन्, अर्को त्यहाँ पियर ग्रुप हुन्छ, क्लासमेट्स हुन्छन्, तिनीहरूसँग जति सिक्छन् नि त्यो शिक्षकसँग भन्दा कुनै केसमा त बढी त्यहाँ पनि सिकाइ भइरहेको हुनसक्छ। तर यसमा अलिकति उनीहरूको इन्टरेक्सनको पाटोमा अलिकति समस्या छ। तथापि यसको विकल्प नभएकोले यसलाई कसरी प्रभावकारी बनाउने भनेर हामी चाहिँ यहाँ नयाँ नयाँ तरिकाबाट यो भर्चुअल एजुकेसनलाई नै अगाडि बढाइरहेका छौँ। र यो हायर लेभलमा चाहिँ फेरि प्रभावकारी छ, किनभने हायर लेभलमा चाहिँ इभन कोर्सहरू कम्प्लिसन गर्ने, इभ्यालुएसन गर्ने सबै कुरामा यो प्रभावकारी छ, किनभने त्यहाँ उनीहरू बढी जिम्मेवार पनि हुन्छन्, उनीहरूले बुझेका नि हुन्छन्। तर विद्यालय लेभलमा चाहिँ अलिकति के हुन्छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको त्यो लर्निङको एउटा सिफ्ट आइरहेको छ नि, लर्निङको यो प्याराडाइम सिफ्ट नै भएको छ उनीहरूलाई। जसरी फिजिकली उनीहरूले सिक्थे र जुनमा चाहिँ उनीहरू हेबिचुएटेड थिए त्यसबाट उनीहरूको हेबिट चाहिँ अहिले स्विच भएको छ। र त्यो स्विच हुने क्रममा केही डिफिकल्टिज विद्यार्थीहरूले पनि फेस गरेका छन्, अभिभावकहरूले पनि फेस गरेका छन्, शिक्षकहरूले पनि फेस गरेका छन्। तर पनि यसलाई प्रभावकारी बनाउनुपर्छ र यो बन्दै गएको छ। जस्तो नि सर एउटा टिनेजको बच्चा जो अनलाइन कक्षामा ऊ आबद्ध छ र सँगै उसँग अरू प्रशस्त समय रहँदाखेरि जो अनलाइन अनलिमिटेड भइरहँदाखेरि अन्य कुरामा बढी आकर्षण भाव हो कि भन्ने खालका कुराहरू पनि कति प्रश्नको रूपमा उठिरहेका छन्। अब यसको लागि चाहिँ एउटा प्यारेन्ट्सले कसरी सावधानी अपनाउन सक्छ सर आफ्नो नानी बाबुको लागि? के लाग्छ, यहाँको अनुभवले के बताउँछ? अब अहिलेको हामीले जुन जेनेरेसन छ हाम्रा चाहिँ भन्नुहोस् न यो विद्यालय स्तरका कलेज स्तरका विद्यार्थीहरूको बारेमा उनीहरू चाहिँ अब यो टेक्नोलोजीसँग अब उनीहरूलाई चाहिँ हामी डिजिटल सिटिजन्स नै भन्छौँ। उनीहरूले किन भन्दाखेरि अब डिजिटल चाहिँ उनीहरूको एउटा जीवनको अभिन्न अङ्ग भइसक्यो। डिजिटल जस्तो उनीहरूलाई चाहिँ अब डिभाइसेसका कुराहरू भयो, अनि त्यस्तै गरी इन्टरनेटको एक्सेस यो चाहिँ अपरिहार्य भएको स्थिति छ। तर अब के चाहिँ हो भन्दाखेरि यहाँको कुरा चाहिँ जस्तो त्यसलाई चाहिँ विद्यार्थीहरूले सदुपयोग गर्न सके कि सकेनन्, त्यसको सदुपयोग भयो कि भएन भन्ने कुरामा जस्तो अब कस्तो छ भन्दाखेरि अब विद्यार्थीहरूले सर्टेन समय त पढाइमा दिएका छन् जहाँ पनि यो कुरा भएको छ, तर त्यो अरू समयमा उनीहरू जनरली त्यो यो कुनै न कुनै डिभाइससँग उनीहरू रहेकै हुन्छन् हो। अब त्यो बेलामा चाहिँ एउटा मेजर कुरा हामीले के बुझ्नुपर्छ भने उनीहरूले पढाइको अतिरिक्त कस्ता खालका चाहिँ प्रोग्रामहरूमा इन्भल्भ छन् त्यो कुरा चाहिँ
हामीले नि बुझ्नुपर्छ, पेरेन्ट्सले पनि त्यो कुरामा वाच चाहिँ गर्नै पर्ने हुन्छ। र कस्तो हो भन्दाखेरि अहिले यहाँहरूलाई पनि हामी सबैले के बुझेका छौँ भने यो साइबर क्राइमका कुराहरू, यो टेक्नोलोजी रिलेटेड क्राइम्सहरू, प्रब्लम्सहरू बढेका छन्। त्यो अवेरनेस चाहिँ कति पुग्यो भन्ने कुराहरू छ। हो, यो अवेरनेसको कुरामा चाहिँ केही पुगेको छ, केही नपुगेको त म भन्दिनँ। किन भन्दाखेरि अहिले वास्तवमा यो जुन जेनेरेसन यो टेक्नोलोजी चलाएर छन् उनीहरूले धेरै कुरा बुझेका छन्। जस्तो हामीले भन्दा पनि उनीहरूले त्यसका चाहिँ प्रोज एन्ड कन्स धेरै बुझेको चाहिँ पाइन्छ। यद्यपि हामीले त्यहाँ चाहिँ के भन्दाखेरि जति उनीहरूलाई अरू सपोर्ट चाहिने हो, हामी जस्तो अब उनीहरूलाई चाहिँ मानौँ न कुनै पनि राज्यले गर्नुपर्ने खालका, कुनै पनि शैक्षिक संस्थाहरूले गर्नुपर्ने खालका, अरू सङ्घ संस्थाले गर्नुपर्ने खालका उनीहरूलाई जुन खालको सपोर्ट हो त्यसमा चाहिँ अझै पनि गर्न बाँकी छ भन्ने मलाई लाग्छ। जस्तो सर अहिलेको अब विद्यार्थी अभिभावकको चासोको केन्द्र जो एसए नतिजा सार्वजनिक भएसँगै सोका विद्यार्थी अभिभावकले अब कुन विषय छनौट गर्ने अथवा कुन कलेज रोज्ने भन्ने विषयमा उहाँहरू केन्द्रित भइरहनु भएको यो परिप्रेक्ष्य छ र यो परिप्रेक्ष्यमै रहेर हामीले एउटा टक सो निर्माण गरिरहेका छौँ यहाँसँग बसेर। एउटा विद्यार्थीले एउटा विषय छनौट अथवा कलेज छनौट गर्दाखेरि के कुरालाई ध्यान दिने के लाग्छ सर? लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहेको व्यक्तित्व 3 दशक त शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, यहाँको अनुभवले के बताउँछ? जस्तो अब के छ भन्दाखेरि अहिले यहाँले भने जस्तै हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो एसई ग्रेजुएट छन् उनीहरू, त्यस्तै गरी अभिभावकहरू एक किसिमको उहाँहरूमा एउटा क्रिएटिभ टेन्सन छ अहिले। अब कुन ठाउँमा चाहिँ आफ्ना नानी बाबुलाई पढाउने, कुन विषय पढाउने, र अब अर्को अहिले एउटा अर्को कुरा के पनि थपिएको छ भने उहाँहरूले चाहिँ अब त्यो कुनै पनि ठाउँमा जाँदाखेरि त्यो ठाउँको अथवा कुनै पनि शैक्षिक संस्थाको चाहिँ यो कोरोनाको फेजमा चाहिँ कुन खालको व्यवस्थापन त्यहाँ छ त, कसरी चाहिँ विद्यार्थीलाई अकोमोडेट गर्छन् भन्ने यस्ता विविध पक्षहरूमा सोच्नुपर्ने अवस्था छ। जस्तो अब विषय छनौटकै कुरा गर्नु पर्दाखेरि के हो त भन्दाखेरि जस्तो अब अहिले कक्षा 9, 10, 11, 12लाई मावि तह भनेका छौँ, माध्यमिक राज्य स्तरबाटै यो कुरा चाहिँ जस्तो माध्यमिक तह भन्नासाथ 9, 10, 11, 12 पढ्छन् र यसलाई चाहिँ एकलपथीय बनाएर लगिएको छ। अब हामीले जसरी अगाडि चाहिँ म्यानेजमेन्ट भन्थ्यौँ, साइन्स भन्थ्यौँ, ह्युमेनिटिज भन्थ्यौँ, ल भन्थ्यौँ, एजुकेसन, अब यिनीहरूलाई अहिलेको प्रावधान अनुसार भनेको एकलपथीय अथवा जसरी 9, 10मा चाहिँ उनीहरू विषय चयन गरेर पढ्छन् त्यसै गरी नै पढ्दै जाने हो। तर के चाहिँ हो भन्दाखेरि विषय छान्दाखेरि विद्यार्थीले के गर्नुपर्ने हुन्छ भने पछिको आफ्नो फिल्ड के हो त्यो चाहिँ यहाँ छुट्टिनु पर्ने हुन्छ। जस्तो सबैको एउटा ड्रिम हुन्छ हैन, डेस्टिनेसन हुन्छ, त्यो कुरालाई चाहिँ ध्यान दिएर विषय छान्नु पर्यो। अर्को कुरा भनेको विषय छान्ने भनेको जहिले पनि त्यहाँ हेर्ने भनेको मेजर केही कम्पोनेन्ट्स हुन्छन्। जस्तो एउटा त विद्यार्थीको क्षमताको आधारमा पनि विषय छान्ने कुरा हुन्छ, अर्को रुचिको कुरा हुन्छ, र अर्को कुरा भनेको त्यो विषयमा आफू जान सक्ने। जस्तो कतिपय ठाउँमा चाहिँ के छ भन्दाखेरि विद्यार्थीले त्यो विषय पढ्न त खोज्छ तर पहुँच नहुन सक्छ, विभिन्न खालका अरू वातावरण पनि त मिल्नु पर्यो नि। त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ यहाँ आउन सक्छन्। तर मेजर हामीले हेर्ने भनेको चाहिँ विद्यार्थीको एउटा क्षमता र रुचिलाई चाहिँ मुख्य रूपमा हामीले काउन्ट गर्नुपर्ने हुन्छ। त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। र विद्यार्थीले अहिले जे पढ्ने हो यो भनेको फाउन्डेसन हो हायर एजुकेसनको। जस्तो अब कक्षा 11, 12 पछि भनेको उनीहरू जाने त युनिभर्सिटी हो। त्यो युनिभर्सिटी लेभलमा पुगेपछि उनीहरू स्पेसलाइज भएर जानुपर्छ। अब स्पेसलाइज चाहिँ कता हुने त भन्ने कुराको लागि चाहिँ यो ठाउँ चाहिँ एउटा फाउन्डेसन भएकोले विशेष रूपमा मैले सरकै कुरालाई जोडे सर, एउटा विद्यालय तहको पढाइलाई विद्यार्थीले कसरी लिनेछ? अब यो कस्तो भन्दाखेरि पढाइ भनेको विद्यार्थीले विभिन्न तहमा गएर आफ्नो अध्ययनलाई चाहिँ जारी राख्नुपर्ने हुन्छ। जस्तो विद्यालय तह जस्तो अब कस्तो हो भन्दाखेरि विद्यालयमा जुन बेला विद्यार्थीहरू पढ्छन् त्यो भनेको उनीहरूको लाइफको एकदम फर्टाइल टाइम चाहिँ उनीहरूले विद्यालयमा बिताएका हुन्छन्। त्यो बेलामा उनीहरूको चाहिँ लर्निङ क्यापासिटी एकदमै बढी पनि हुन्छ। त्यसले गर्दाखेरि लर्निङ कसरी गर्ने भन्ने कुरामा चाहिँ जस्तो अब हामीले अब लर्निङको बारेमा कुरा गर्दाखेरि विभिन्न मोडालिटीहरूका कुराहरू आउँछन्। जस्तो अब भनौँ न कहिलेकाहीँ चाहिँ हामी यो इन्डिभिजुअलाइज्ड एजुकेसन प्लानका कुरा आउँछन्। लर्निङ त फरक फरक हुन्छ, एउटा विद्यार्थीले एउटा तरिकाले सिक्छ, अर्कोले अर्को तरिकाले सिक्छ, लर्निङ भेरिएसनका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि
यो लर्निङ कसरी गर्ने भन्ने कुरामा चाहिँ विद्यार्थीले पनि आफ्नो कुन ठाउँमा चाहिँ बढी क्षमता छ त्यो कुरालाई बढी हेर्नु पर्यो र यो पत्ता लगाउने काम चाहिँ शिक्षक अभिभावकले पनि गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि विद्यार्थी आफैलाई त त्यो कुरा थाहा हुँदैन, त्यसले गर्दा विद्यालय लेभलको यो टिचिङ लर्निङ भनेको च्यालेन्जिङ कुरा पनि छ। किन भन्दाखेरि तपाईँले कुनै एउटा विद्यार्थीलाई सामान्य मोटिभेसन गरेको भरमा उसको जीवनमा एकदम काया पलट हुन सक्छ, त्यो सम्भावना हुन्छ। किन भन्दाखेरि के खोजिराखेको छ विद्यार्थीले, हामीले टक्कै त्यो ठाउँमा, जस्तो तपाईँले चाहिँ भन्नुहोस् न, कतै हाम्रो शरीरमा चोटपटक लाग्यो भने जहाँ चोटपटक लागेको छ त्यहाँ ठ्याक्कै औषधि लाउन सक्यो भने त त्यो त निको भयो नि त। तर विद्यार्थीहरूको पनि एक किसिमको के हुन्छ, उनीहरूको नि इमोसनका कुरा हुन्छन्, त्यस्तै गरी उनीहरूको चाहिँ नि मुडका कुराहरू हुन्छन्, अनि उनीहरूका क्षमताका कुराहरू हुन्छन्। यी कुराहरूलाई हामीले ध्यान दिएर सही ठाउँमा लगाउने एउटा पक्ष छ भने, अर्को पक्ष भनेको विद्यार्थीहरू आफैले पनि त्यो लर्निङको क्रममा चाहिँ अलिक बढी इन्टरेक्टिभ भएर पढ्ने, त्यस्तै गरी क्रिएटिभ हुने, क्रिटिकल हुने, नयाँ नयाँ सोचहरू विकास गर्ने र जस्तो अब त्यहाँ चाहिँ विभिन्न स्किलहरू डेभलप गर्नुपर्ने हुन्छ उनीहरूले। जस्तो अब साइकोमोटर भन्छौँ, कग्निटिभ भन्छौँ, एफेक्टिभ भन्छौँ, यी सबै कुरामा चाहिँ जस्तो यो भनेको के भन्दाखेरि भोलि गएर उनीहरू समाजमा जाँदाखेरि समाजको रिक्वायरमेन्ट्स अनुसार उनीहरूले समाजलाई आफ्नो अनुकूल बनाउन पनि सिक्नु पर्यो र त्यसको लागि भनेको उनीहरूले सम्पूर्ण पक्षको आफ्नो चाहिँ ओभरअल डेभलपमेन्टमा ध्यान दिनुपर्ने नि हुन्छ। तर यो कुरा भनेको चाहिँ विद्यार्थी स्वयंबाट मात्रै सबै कुरा सम्भव हुँदैन। यसलाई भनेको जति पनि त्यहाँका स्टेक होल्डर हुन्छन् हो उनीहरू सबैजना लागेर विद्यार्थीलाई सही बाटोमा लानुपर्ने हुन्छ। र अर्को कुरा भनेको यहाँको मलाई यहाँले सोध्न खोजेको कुरा यो टिनेजर्ससँग रिलेटेड पनि हुनसक्छ। जस्तो टिनेजमा एउटा कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीहरूको साइकोलोजीका कुराहरू हुन्छन्, उनीहरूका चाहिँ लाइक्स डिसलाइक्सका कुराहरू हुन्छन्, त्यहाँ धेरै कुराहरू आउँछ। त्यसले गर्दाखेरि यदि हामीले त्यो बेलामा उनीहरूलाई सही किसिमबाट गाइड गर्न सकेनौँ भने त्यहाँ चाहिँ उनीहरूलाई रङ इन्फ्लुएन्स पनि हुनसक्छ। जस्तो कतिपय ठाउँमा चाहिँ साथीहरूको कारणले पनि उनीहरू अलिक गलत बाटोमा लागेका हुन सक्छन्। र यसको अर्थ के हो भन्दाखेरि कुनै पनि विद्यार्थीहरूलाई हामीले राम्रोसँग पढ्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ र विद्यार्थीहरूलाई कुन ठाउँमा के समस्या छ र त्यसलाई राइट टाइममा हामीले राइट सोल्युसन दिन सक्यौँ भने यो जस्तो उनीहरूको विकासमा कहीँ पनि क्रमभङ्गता आउँदैन अथवा उनीहरूको विकास क्रम चाहिँ राम्रोसँग जान्छ। यो चाहिँ हामीले गरेको अनुभव। अनि अर्को कुरा भनेको चाहिँ यो कस्तो हुँदो रहेछ भन्दाखेरि यो टिनेजर्सहरूको अर्को एउटा स्वभाव, उनीहरू कतिपय कुराहरू आफैभित्र दबाएर बस्न खोज्ने, कुनै समस्या आउँदाखेरि उनीहरूले कतै एक्सपोज हुँदाखेरि पनि एकदम छुट्टै किसिमबाट एक्सपोज हुने। समस्या छ, विद्यार्थीमा समस्या छ, तर उसले के गर्छ भन्दाखेरि त्यो समस्या सकेसम्म देखाउन चाहँदैन। तर त्यो कसरी देखाउँछ, अरू तरिका देखाउँछ। कहिलेकाहीँ एकदमै उसको एङ्गर सोका कुराहरू हुन सक्छन्, त्यो बोलीचालीमा चाहिँ उनीहरूको अलिकति फरक आइरहेको हुनसक्छ तरिका। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्ने रहेछ भन्दाखेरि यस्तो खालको समस्या देखिनासाथ त्यो विद्यार्थीमा केही समस्या हुनसक्छ, उसलाई काउन्सिलिङ आवश्यक छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र यो टिचिङ लर्निङको पाटो भनेको के भन्दाखेरि यहाँ चाहिँ गाइडेन्स एन्ड काउन्सिलिङ चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। किन भन्दाखेरि यो गाइडेन्स एन्ड काउन्सिलिङलाई यदि हामीले सही किसिमबाट बुझ्यौँ भने बाँकी काम त सबै विद्यार्थीले गरिहाल्छ नि। यदि त्यति चाहिँ हामीले व्यवस्थित किसिमबाट गर्नु पर्यो र उसका समस्याहरूलाई हामीले राइट वेबाट ह्यान्डल गर्नु पर्यो र हामीले देखाउने बाटो सही बाटो देखाउनु पर्यो। त्यो गर्दाखेरि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब विद्यार्थीहरू स्कुल लेभलका विद्यार्थीहरूको पनि भविष्य सुनिश्चित गर्न सक्छौँ। किन भन्दाखेरि यो बेला भनेको वास्तवमा उनीहरूको जीवनको एकदमै महत्त्वपूर्ण समय, करियरको एउटा फाउन्डेसन समय, एकदमै त्यो फाउन्डेसन हो। किन भन्दाखेरि त्यो ठाउँमा हामीले सही डिसिजन गर्न सकेनौँ र सही कुरा दिन सकेनौँ भने वास्तवमा एउटा कस्तो हुँदो रहेछ भने एउटा भनाइ छ मैले सुने, जस्तो डक्टरले ट्रिटमेन्ट गर्दाखेरि बिरामी मऱ्यो भने एउटा मर्छ अरे, एकजना बिरामी मऱ्यो अरे, एकजना मऱ्यो। तर टिचरले यदि गलत कुरा दियो भने त्यो त कैयौँ जेनेरेसनसम्म चाहिँ त्यो गलत कुरा गयो। किन भन्दाखेरि गलत कुरा सिकेपछि त्यो त एउटा बाटो अर्कोमा पास भयो, अर्कोमा पास भयो, मेनी जेनेरेसन्स मे बी स्पोइल्ड।
त्यसले गर्दाखेरि एकदम च्यालेन्जिङ कुरा भनेको चाहिँ यो टिचरको पनि ठुलो जिम्मेवारी छ। किन भन्दाखेरि अहिले एजुकेसनको क्षेत्रमा यहाँले पनि सुन्नुभएको छ टिचर्सका रोलहरू धेरै छन्। त्यस्तै गरी अहिले विद्यार्थीहरूलाई जस्तो पढ्ने क्रममा स्टुडेन्ट सेन्टर भनिराखेको छौँ, त्यो स्टुडेन्ट सेन्टर कसरी बनाउने भन्ने कुरा पनि शिक्षकले बुझ्नु पर्यो। अब स्टुडेन्ट सेन्टर हुने भनेकै विद्यार्थीको हामीले मनोविज्ञानदेखि क्षमतादेखि रुचि सबै कुरा बुझेर जानेर त्यो अनुसार एक्टिभिटिजहरू कुन खालका एक्टिभिटिज विद्यार्थीले बढी मन पराउँछ र एक्टिभिटी बेस्ट भएर पढाउने र त्यो गर्नासाथ विद्यार्थीको लर्निङ अटोमेटिकली इफेक्टिभ हुन्छ। अब यो प्रतिकूल समयमा हामी रहेका छौँ, कोरोनाको प्रभावले गर्दाखेरि शिक्षालयसँगै एउटा विद्यार्थीलाई मनोवैज्ञानिक रूपमा पनि विद्यार्थीमा एउटा असर देखिएको छ सर। यो असरलाई चिर्दै सामान्य पढाइतर्फ कसरी उन्मुख हुने सर एउटा विद्यार्थीले? यहाँको टिप्स के रहन्छ? म यहाँको प्रश्नको लागि धन्यवाद दिन्छु। जस्तो अब के छ भन्दाखेरि हामीले केही समय यो 72 सालको कुरा, त्यो 72 साल केही वर्ष अगाडिको कुरा हो। त्यो बेलामा पनि अर्थक्वेकले चाहिँ एक किसिमको डिस्ट्रक्सन ल्यायो, त्यहाँ पनि एक किसिमको विचलन आयो। अनि हामीले के गर्नु परेको थियो भन्दाखेरि त्यो बेलामा पनि विद्यार्थीहरूलाई विभिन्न यो साइकोलोजिकल प्रोग्राम्सहरू, उनीहरूलाई चाहिँ काउन्सेलिङका प्रोग्रामहरू, अनि उनीहरूलाई विभिन्न एक्टिभिटिजहरू गराएर जस्तो नर्मलाइज त गर्नु पर्यो। अहिले अब जस्तो अहिलेको समय पनि हामी अब न्यू नर्मलका कुरा आइराखेको छन् नि, जस्तो त्यो बेलामा पनि के गर्यो भन्दाखेरि नर्मलाइज गरी एक किसिमले जुन यो विक्षिप्त मानसिकता थियो नि धेरैमा थियो, विद्यार्थीहरूमा अभिभावकमा सबैमा थियो। त्यो बेलामा पनि हामीले त्यो समस्यालाई बुझ्दै केही समय त्यस्ता खालका एक्टिभिटिज मात्रै गरायौँ र विद्यार्थीहरूलाई त्यो नर्मल उसमा ल्याउने काम त्यो बेलामा पनि भयो। अब अहिलेको परिस्थितिमा चाहिँ जस्तो अब त्यो भनेको चाहिँ अलिक टेम्पोरल प्रब्लम थियो, क्षणिक रूपमा चाहिँ ऊ हुन्थ्यो, तर अहिलेको भनेको चाहिँ त्यो छैन। यसको चाहिँ एउटा लङ टर्म इफेक्ट, जस्तो अब तुरुन्तै जस्तो अहिले तपाईँ पनि म पनि के भन्न सक्दैनौँ भने ल तुरुन्तै हामी अब फिजिकली विद्यार्थीलाई कक्षा कोठामा ल्याउँछौँ, स्कुलमा बोलाउँछौँ र अब हामी चाहिँ उनीहरूसँग सहकार्य गर्न सुरु गर्छौँ। यो अवस्था छैन, यो परिस्थिति छैन, यो अवस्था त अहिले छैन। यो अवस्था त अझै केही समय जान्छ र यसमा अहिले अब विद्यालयले चाहिँ के गर्ने हो त भन्दाखेरि जस्तो अहिले हामीले सुरु नै गरिसकेका छौँ। अरुणिमा शैक्षिक प्रतिष्ठानले के सुरु गरेको छ भने विभिन्न यो साइकोलोजिस्टहरू भयो, काउन्सिलरहरूबाट विद्यार्थीलाई जुन हामीले अनलाइन क्लास गरेको छौँ त्यहाँ ग्रुपमा हामीले उहाँहरूसँग सेयरिङ गराउन सुरु गरेका छौँ। यो किन भन्दाखेरि एक किसिमले उनीहरूको चाहिँ जस्तो मानसिक समस्याहरू पनि त्यहाँ नदेखिउन्, उनीहरू नर्मल हुन्, यो बेलामा पनि अलिकति नर्मल भएर नै अगाडि बढुन् भन्ने कुरा। अर्को कुरा चाहिँ हाम्रा शिक्षकहरूले पनि विद्यार्थीहरूलाई जस्तो यो बेलामा कसरी अलिकति रमाइलो किसिमबाट पठन पाठन गर्न सकिन्छ भनेर एक्टिभिटिजहरू पनि त्यसरी सेट गर्नुभएको छ। र अर्को कुरा भनेको चाहिँ अब जस्तो विद्यार्थीहरूलाई विद्यालयमै आएर जस्तो मानौँ न यो न्यू नर्मलकै स्थिति आउँदाखेरि पनि हामी कसरी जानुपर्छ भन्ने कुरा पनि हामी त्यो पूर्ण रूपमा तयारी रूपमा रहेका छौँ। जस्तो भन्दाखेरि अब यहाँलाई मैले के भन्छु भने हाम्रो जस्तो यो परिवेश हामी जुन ठाउँमा छौँ हाम्रो चाहिँ एउटा कस्तो स्थिति छ भने हामीसँग ठुलो ग्राउन्ड छ, कक्षा कोठाहरू ठुला छन् र हामीले त्यहाँ पनि जुन खालको व्यवस्थापन गर्नुपर्ने हो विद्यार्थी आउँदाखेरि पनि त्यो पनि हामी गरेर गएका छौँ। भन्नाले जस्तो हामीले चाहिँ अहिले यो अवस्थामा जुन भर्चुअली भइरहेछ यो बेलामा पनि हामीले विद्यार्थीहरूको घर घरमै भन्नाले भर्चुअली भन्दा सर घर घरमै पुगेर नै हैन एक किसिमको अहिले जस्तो घर घरमै स्कुल भइरहेको स्थिति छ र यो बेलामा पनि हामीले उहाँहरूलाई विद्यार्थीलाई अभिभावकहरूलाई दिनपर्ने टिप्सहरू काउन्सिलिङका पाटोहरू हामीले दिइरहेका छौँ, उहाँहरूसँग सहकार्यमा छौँ, उहाँहरूका विचार पनि हामीले लिइराखेका छौँ र जस्तो आवश्यकता अनुसार हामी विभिन्न खालका एक्टिभिटिजहरू सेट गरेर गइरहेका छौँ। तर अवस्था च्यालेन्जिङ छ र हामी आशा गरौँ यो अवस्था चाँडै सुध्रियोस् र यो विश्वले एउटा नयाँ मार्ग लिन सकोस्, त्यो हामी सबैको चाहना हो र हामी पनि त्यही चाहनाका साथ अगाडि बढिरहेका छौँ। समग्र शैक्षिक संस्थाहरूको बिचमा अरुणिमालाई हामीले कहाँ पाउँछौँ सर? यहाँको उपस्थिति कहाँ छ सर शिक्षा क्षेत्रमा? अब अरुणिमाको बारेमा यहाँलाई भन्नुपर्दा अरुणिमा शैक्षिक प्रतिष्ठान यो गुठीमा सञ्चालित संस्था छ। हामी 35 वर्षदेखि अनवरत शिक्षा क्षेत्रमा लागेका छौँ र हामी एकदम विदाउट डेभिएसन कतै पनि डेभिएसन नभइकन फुल्ली एजुकेसनमा डिभोटेड छौँ। किन भन्दाखेरि हाम्रो एउटै मकसद छ भने, हाम्रो एउटै उद्देश्य छ भने शिक्षा क्षेत्रबाट शिक्षामा लागेर समाजलाई परिवर्तन गर्ने,
र यहाँका जस्तो भनौँ न हाम्रा समाजका यी नानी बाबुहरूलाई उनीहरूको उन्नयनको लागि अघि बढ्ने र उनीहरूको समग्र विकासको लागि अग्रसर हुने हाम्रो उद्देश्य त्यही अनुसार हामी अगाडि बढेका छौँ। र एउटा त हाम्रो इतिहास छ, ग्लोरियस हिस्ट्री छ, हामी धेरै अगाडिदेखि यो क्षेत्रमा लागेका छौँ। अर्को कुरा विद्यालयले आफूलाई यसरी सेट गरेको छ, जस्तो अब भन्नुहोस् हामी गुठीमा छौँ र हामीले के गरेको छौँ भन्दाखेरि यो संस्थाको विकास, जस्तो यो बिल्डिङ भयो, ल्यान्ड भयो, गुठीको नाममा छ। यो किन यसो गरियो भन्दाखेरि हामी चाहिँ संस्थागत विकासमा जान खोजेको हो। हामीले के भन्दा यहाँबाट प्रॉफिट होइन, यसको प्रॉफिट भनेको समाजले लिनुपर्छ। किन भन्दाखेरि यो संस्था किन यहाँ छ भन्दाखेरि यो समाजको लागि छ। हाम्रो मुख्य उद्देश्य नै त्यो हो। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य भनेको नै सहज रूपमा, सरल रूपमा र व्यवस्थित रूपमा क्वालिटी एजुकेसन दिनुपर्छ भन्ने उद्देश्य हो। र त्यो फिल्डमा हामी सफल भएका छौँ र हामीले त्यो एउटा सफल शैक्षिक संस्थाको रूपमा हामीलाई पाएका छौँ। कक्षा 11 को नयाँ भर्ना कसरी लिइरहनु भएको छ? अहिले कक्षा 11 को नयाँ भर्नाको क्रममा हामीले अनलाइन भर्नाको प्रक्रिया अगाडि बढाएका छौँ। अनलाइनबाट विद्यार्थीहरूले फर्म भरेका छन् अनि त्यहाँ हामीले चाहिँ विद्यार्थीहरूको इन्टरभ्यूका कुरा, टेस्टका कुराहरूलाई व्यवस्थित गर्दै ल्याएका छौँ र केही नजिकैका विद्यार्थीहरू थोरै अब यो फिजिकल डिस्टेन्सिङ सहित विद्यालयमा प्रवेश गरेका हुन्छन् र केही त्यस्तो केसहरूमा हामीले विद्यार्थीहरू विद्यालयमा आउने, किन भन्दाखेरि विद्यार्थी अभिभावकहरूको एउटा चाहना के पनि हुन्छ भन्दाखेरि मेरो बाबु नानी पढ्ने स्कुल कलेज मैले हेर्नुपर्छ भन्ने विद्यार्थीमा पनि अभिभावकमा पनि त्यो कुरा छ। र झन् अहिले त अलिक बढी त्यो कुरा आएको पनि छ, किन भन्दाखेरि उहाँहरूलाई यो कोरोनाको कारणले पनि त्यो बनेको छ। जस्तो मेरो नानी बाबु पढ्ने ठाउँमा चाहिँ क्लासरुम कस्ता छन्, त्यहाँका फेसिलिटी कस्ता छन्, त्यहाँ फिजिकल डिस्टेन्स मेन्टेन गर्न सक्छन् कि सक्दैनन् भन्ने यस्ता समग्र कुराहरूमा र अभिभावकज्यूहरूसँग पनि यहाँ आउँदाखेरि हाम्रो यो बारेमा छलफल हुन्छ। र अहिले उहाँहरूकोसँग हामीले कुरा गर्ने क्रममा नि के भनिरहेको छौँ भने जस्तो केही समय त हामी अब अनलाइनबाटै क्लास गर्छौँ, केही समयपछि जब फिजिकली चाहिँ हाम्रो क्लासहरू जाने बेला हुन्छ त्यो बेलामा पनि हामीले के भन्दाखेरि क्लासरुमहरूमा जस्तो अहिले सरकारको पनि एउटा के भने सिफ्ट अनुसार जाने कि भन्ने कुनै कुराहरू यस्ता कुरा चलिराखेको छ। र त्यस्तै गरी अब हामीलाई चाहिँ सिफ्ट अनुसार जाँदा पनि हामीलाई कुनै प्रब्लम छैन, किनभने कक्षा कोठाहरू ठुल्ठुला छन्। र अर्को कुरा भनेको अहिले यो अवस्थामा चाहिँ हामीले कक्षा कोठामा कति विद्यार्थी राखेर जाने त्यो पनि हामीले सोच्नुपर्ने कुरा हो। किन भन्दाखेरि पहिला हामी जति सङ्ख्यामा राख्थ्यौँ त्यो अब अहिले त्यो स्थिति छैन, त्यहाँ पनि हामीले सोचिरहेका छौँ। समग्र रूपमा चाहिँ हामीले के भन्दाखेरि यो अवस्थालाई ध्यानमा दिएर हाम्रो सिस्टमलाई मोडिफाई गर्दै अगाडि बढिरहेका छौँ। अबको जोड यहाँहरूको के कुराहरूमा रहन्छ सर? अबको दीर्घकालीन जोड सर? अब दीर्घकालीन भनेको जस्तो अब मेजर कुरा त हाम्रो दीर्घकालीन उद्देश्य भनेको पनि यो भनौँ न अब सर्ट टर्म लङ टर्म सबै कुरामा हामी शिक्षा क्षेत्रमा लागेका छौँ र शिक्षालाई कसरी बढीभन्दा बढी प्रभावकारी बनाउन सक्छौँ, एउटा कुरा त्यो हो। अर्को कुरा भनेको यो समयको आवश्यकता अनुसारका कार्यक्रमहरू कसरी अगाडि बढाउने विषयहरू, जस्तो भनौँ न अहिले 2-4 वर्ष अगाडि पढ्ने विद्यार्थीले पढ्ने विषय र अहिले पढ्ने विषयमा फरक छ। हामीले मोडिफाई गर्नुपर्ने हुन्छ, किनभन्दाखेरि उनीहरूको इन्ट्रेस्ट चेन्ज भएको छ भन्दाखेरि विद्यार्थीहरूको जसरी त्यो इन्ट्रेस्ट चेन्ज हुँदै जान्छ त्यो अनुसार हामीले कार्यक्रमहरूलाई नि मोडिफाई गर्छौँ, विषयहरूमा परिवर्तन गर्छौँ। र यसरी हामीले चाहिँ के भन्दाखेरि दिगो रूपमा एउटा यो संस्थालाई एउटा शिक्षाको केन्द्रको रूपमा, एउटा एकदम विश्वासिलो केन्द्रको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य नै हाम्रो मुख्य रहेको छ। अबको शिक्षा कस्तो बनिनुपर्छ सर के लाग्छ? अबको शिक्षाको बारेमा कुरा गर्दाखेरि अब शिक्षाका यो धेरै आयामहरू छन्, धेरै पक्षहरू छन् र शिक्षा चाहिँ कस्तो बन्नु पर्यो भन्दाखेरि अब मुख्य कुरा भनेको चाहिँ यो मानवतामा आधारित शिक्षा चाहिँ हुनु पर्यो। अबको अहिले बेसिक कुरा यो छ, जस्तो यहाँले देख्नुहुन्छ विश्व नै अहिले एक किसिमले त्रसित छ। अब कस्तो भइरहेछ भने कतिपय कुरामा यो टेक्नोलोजीले गर्दाखेरि मानवता हराइराखेको जस्तो पनि देखिन्छ। अब अर्को कुरा भनेको चाहिँ यो विभिन्न खालका चाहिँ अहिले राष्ट्रहरू चाहिँ जुन शक्तिशाली बन्ने होडबाजीमा छन्, यसले पनि एक किसिमले चाहिँ यो मानवतामा चाहिँ अलिक खतरा हो कि भन्ने कुरा छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि शिक्षा चाहिँ मानवता बोकेको शिक्षा
हामीले दिन सक्नुपर्छ। हो, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सबै कुरा आवश्यक हुन्छ, टेक्नोलोजीको आवश्यक हुन्छ, ल्याङ्ग्वेजका कुराहरू आवश्यकता हुन्छ। यी सबै कुराको बिचमा हामीले चाहिँ उनीहरूलाई साँच्चै मान्छे चाहिँ कसरी बनाउन सक्छौँ, मानवीय व्यवहार गर्ने कसरी बनाउन सक्छौँ, त्यसले गर्दाखेरि त्यो चिन्तन मननका साथ हामीले शिक्षालाई अगाडि बढाउनुपर्छ। किन भन्दाखेरि यो अहिलेको विश्वको नै आवश्यकता हो र त्यो कन्टेक्स्टबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। निकै महत्त्वपूर्ण कुरा यहाँले उत्थान गर्नुभएको छ किशोर सर। जस्तो यहाँले अहिलेको हाम्रो करिकुलमले जुन यहाँले जोड्नु भएको कुरालाई जोड्न सक्छ त, के लाग्छ? अब यस्तो छ, अहिलेको जस्तो करिकुलमहरू पनि परिवर्तित कन्टेक्स्टमा परिवर्तन हुँदै आएको छ र त्यो परिवर्तन हुँदै आएको। जस्तो अहिले पनि तपाईँले कक्षा 11मा करिकुलम चेन्ज गर्ने कुरा आइराखेको छ, सम्भवतः त्यो चेन्ज हुन्छ। र त्यहाँ के देखेको छ भने अब अहिले त्यहाँका विषयहरूमा चाहिँ जस्तो जीवनोपयोगी शिक्षाका कुरा आछ, सामाजिक शिक्षाका कुराहरू आछ भनेको यी विषयहरूले के भन्दाखेरि यस्ता कुराहरूलाई टेवा पुर्याउने नै हो। किन भन्दाखेरि अहिले हामीले पनि के खोजिरहेको छौँ भन्दाखेरि यो मानवीय मूल्य मान्यता सहितको शिक्षा भन्छौँ नि हामी, हो त्यो ठाउँमा हामीले चाहिँ जोड दिनु पर्ने। जस्तो सर अहिलेको परिप्रेक्ष्यमा प्रयोगात्मक शिक्षा संस्कारका कुराहरू यावत विषय बहु पाठोलाई शिक्षामा जोडिनुपर्छ भन्ने खालको एक खालको बहस छ सर। यद्यपि हामी 3 घण्टाको परीक्षामुखी शिक्षामा केन्द्रित भएका छौँ, एउटा मार्कसिटले मूल्याङ्कन गरिरहेको छ जो विद्यार्थीलाई सर। अब यो कुरालाई चिर्दै जस्तो प्रयोगात्मक शिक्षातर्फ उन्मुख कसरी हुने सर? अब यस्तो हो, जस्तो अब तपाईँको के भने जब हामी शिक्षालाई प्रयोगात्मक बनाउँछौँ, त्यो प्रयोगात्मक यदि शिक्षा प्रयोगात्मक भयो भने त त्यो त प्रयोगमै देखियो नि त शिक्षा, परीक्षाले त ठुलो असर गरेन नि त्यहाँ। तर हाम्रो यहाँ कस्तो छ भन्दाखेरि हो हामी शिक्षा प्रयोगात्मक बनाउने भनेका छौँ, तर त्यो प्रयोगात्मक बनाउनुको लागि हामीसँग चाहिने पूर्वाधार के हो, कसरी बनाउन सकिन्छ, एउटा त्यो कुरा डेभलप गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ अब सोच चाहिँ एकदम ट्रेडिसनल सोचका साथ हामी चाहिँ यो मोडर्न सोसाइटीमा जान त गाह्रो हुन्छ नि, अझ हामी पोस्ट मोडर्न सोसाइटीमा छौँ भनेपछि यसमा हामीले यो पोस्ट मोडर्न सोसाइटीको लागि चाहिने थट के हो त हामीले त्यो पनि डेभलप गर्नुपर्ने हुन्छ। हो, शिक्षा के चाहिन्छ भन्दाखेरि यो प्र्याक्टिकल एजुकेसन। जस्तो अहिले पनि हामीले बुझ्ने हो भने भन्ने हो भने जस्तो के देखिन्छ भने हाम्रा विद्यार्थीहरू हामीले फेस गरिरहेको कुरा कक्षा 11-12 पछि धेरै विद्यार्थीहरू विदेशिएका छन्। किन भन्दाखेरि उनीहरूलाई हामीले प्रश्न सोध्यौँ भने उनीहरूले स्पष्ट भन्छन् हाम्रो एजुकेसन चाहिँ बढी थ्योरिटिकल भयो, हामी चाहिँ प्र्याक्टिकल एजुकेसन चाहन्छौँ तर थ्योरिटिकल भयो र हामी चेन्ज चाहन्छौँ। एउटा यो कुरा छ। अर्को कुरा के छ भन्दाखेरि हामीले एजुकेसनमा के गर्न सकेनौँ भन्दाखेरि शिक्षा सँगसँगै यदि विद्यार्थीमा कुनै स्किल पनि डेभलप गरेर जाने र त्यो स्किलले उसले केही अर्निङ पनि हुने र सँगसँगै लर्निङ पनि हुने इन्भाइरोमेन्ट त हामीले दिन सकिरहेको छैनौँ, त्यो बन्न सकेन। त्यसले गर्दा पनि हामी अलिकति पछि परेका छौँ र विद्यार्थीहरूको क्रेज भनेको इन्टरनेसनल प्रोग्रामहरूमा बढिराखेको छ। तर जुन कुरा हामी आफैले पनि गर्न सक्छौँ, गर्न नसक्ने कुरा चाहिँ होइन। र अर्को जुन यहाँले परीक्षाको कुरा गर्नुभयो, वास्तवमा परीक्षा भनेको यो 3 घण्टाको परीक्षाले सबै खालको इभ्यालुएसन गर्नु कुरो असम्भव हो। किन भन्दाखेरि अब त्यो 3 घण्टाको कुनै पनि एउटा स्टुडेन्टको मानसिकताले पुरा 1 वर्षको सबै कुरा रिफ्लेक्ट गर्छ भन्ने कुरा होइन। त्यसले गर्दाखेरि परीक्षामा पनि मोडिफिकेसन आवश्यक छ र अहिले जस्तो यहाँले सुन्नुभएको छ यो कन्टिन्युअस एसेसमेन्टका कुराहरू पनि आइराखेका छन्, निरन्तर मूल्याङ्कनका कुराहरू आएका छन् र त्यस्तै गरी अहिले चाहिँ इन्टर्नल इभ्यालुएसन र एक्सटर्नल इभ्यालुएसनका कुराहरू आइरहेछन्। त्यो इभ्यालुएसनमा अलिकति फरक आछ, तर पनि अझै केही ठाउँहरूमा चाहिँ यो वार्षिक प्रणाली नै छ र त्यो वार्षिक प्रणालीमा पनि परिवर्तन हुनुपर्छ। जस्तो स्कुल लेभलमा यहाँले हेर्नुहुन्छ भने त्यहाँ धेरै इभ्यालुएसन भइराखेका हुन्छन् र ती इभ्यालुएसन भनेको कति चाहिँ फर्मेटिभ छन्, कति समेटिभ छन्, कति निर्णयात्मक छन्, कति निर्माणात्मक छन्। जस्तो अब त्यो भइराखेको छ, तर के हो भन्दाखेरि त्यो निर्णयात्मकलाई पनि त्यो निर्माणात्मकले पनि त्यो असर गरिराखेको हुन्छ। किन भन्दाखेरि हामीले एउटा वान टाइम इक्जामलाई चाहिँ एभ्रिथिङ भन्नु चाहिँ त्यो त्यति जायज देखिँदैन, त्यो न्यायपूर्ण हुन्न। किनभने विद्यार्थीकै लागि पनि र कसैले पनि त्यो चाहिँ अलिकति असहज कुरा नै हो। त्यसले गर्दाखेरि परीक्षालाई चाहिँ हामीले एउटा व्यवस्थित किसिमबाट र यसलाई चाहिँ अनवरत रूपमा हेर्ने कुराहरू हुन्छ र वान टाइम इज नट एनफ र होइन त्यसैले नै सबै कुरो डिसिसन गर्नु भनेको वैज्ञानिक रूपमा सोच्ने बेला आएको छ। हो, वैज्ञानिक रूपमा सोच्नै पर्ने हुन्छ। कुराकानीको अन्तिममा छौँ केशव सर, के भन्नुहुन्छ यहाँ? म अन्तमा अहिले जो
विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ एससी उत्तीर्ण हुनुभएका, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। त्यस्तै गरी अभिभावकज्यूहरू, शिक्षकवर्ग जो हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्य निर्माणमा लाग्नुभयो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। साथै उहाँहरूलाई म कक्षा 11 को अध्ययनको लागि अरुणिमा शैक्षिक प्रतिष्ठान यहाँ बौद्धमा रहेको छ र यहाँहरूले अरुणिमाको बारेमा बुझ्नुहुन र यहाँ भिजिट गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। र आजको यो कार्यक्रम यो यति राम्रो बहस आयोजना गर्नुभएकोमा म श्याम कार्कीज्यूलाई हार्दिक धन्यवाद दिन्छु। साथै केटिएम खबरलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हुन्छ केशव सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ। थ्याङ्क यू सो मच। सर, नमस्कार सर। थ्याङ्क यू सर। केटिएम खबर .com को शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बौद्धमा रहेको अरुणिमा कलेजका क्याम्पस प्रमुख केशव प्रसाद जोशी सरसँग। कलेज तथा समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई आज हामीले मूलतः जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर .com को इन्टायर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।